दर्शकवृन्द, गत असारको 28 गतेदेखि प्रदर्शनमा आएको चलचित्र घर ज्वाइँले आज बक्स अफिसमा 21 दिन यानि कि 3 हप्ता पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यस चलचित्रको बजेट कति थियो, चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन कति कमाउनु पर्ने थियो, र हालसम्म बक्स अफिसमा कतिको कमाई गर्दै हिट भयो कि भइसक्यो फ्लप भनेर साथै कुरा गर्नेछौँ। यसै वर्ष प्रदर्शनमा आएको दयाहाङ राई अभिनीत 2 वटा चलचित्रहरू मनसरा र गाउँ आएको बाटोको पनि सुरुवाती 3 हप्ताको बक्स अफिस कलेक्शन को बारेमा अनि थाहा पाउनेछौँ कि यी 3 चलचित्रहरू मध्ये कुन चलचित्रले सुरुवाती 3 हप्तामा बक्स अफिसमा कतिको कमाई गर्दै कसले मार्यो बाजी भनेर। यदि तपाईँहरू पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई 1 लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियो सँगै रहनुहोला है। त आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषय वस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ गत वैशाखको 21 गतेदेखि प्रदर्शनमा आएको चलचित्र मनसराको। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशन रहेको चलचित्रको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, मेरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान, शान्ति गिरी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। कबड्डी फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा शैलेन्द्र ध्वज कार्के हुनुहुन्छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यस चलचित्रले सुरुवाती 2 दिन यानि कि पहिलो शुक्रबार र पहिलो शनिबारमा गरेर टोटल 1.5 करोड हारारीको ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी चलचित्रले पहिलो हप्तामा बक्स अफिसमा नेपालबाट मात्रै 3 करोड 20 लाखको ग्रस बक्स अफिस कलेक्सन गरेको थियो। चलचित्रले 2 हप्तामा नेपालबाट मात्रै बक्स अफिसमा 4 करोड 50 लाख हारारीको ग्रस कलेक्सन गरेको थियो भने 3 हप्ताभरिमा चलचित्रले नेपालबाट मात्रै 4 करोड 95 लाखदेखि लिएर 5 करोड हारारीको ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी चलचित्रले लाइफ टाइम बक्स अफिस कलेक्सन भने नेपालबाट मात्रै झन्डै 5 करोड 5 देखि लिएर 10 लाख हारारीको गर्न सफल भएको थियो। झन्डै 1.5 करोडको बजेटमा बनेको चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 3 करोड बढीको ग्रस कलेक्सन गर्नुपर्ने थियो। चलचित्र बक्स अफिसमा हिट साबित भएको थियो। अब कुरा गरौँ चलचित्र गाउँ आएको बाटोको। नवीन सुब्बाको निर्देशनमा महेश राईको कथा, त्यसै गरी महेश राई र नवीन सुब्बाको पटकथा रहेको चलचित्रको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, पशुपति राई, प्रशान्त राई, प्रेम सुब्बा लगायतका कलाकारहरूलाई देख्न सक्छौ। यस चलचित्रले पहिलो र दोस्रो दिन गरेर झन्डै 1 करोड हारारीको ग्रस कलेक्सन गरेको थियो भने पहिलो हप्तामा झन्डै 2 करोड हारारीको ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी चलचित्रले 2 हप्ताभरिमा नेपालबाट मात्रै 2 करोड 60 लाखको ग्रस कलेक्सन गरेको थियो भने 3 हप्ताभित्र नेपालबाट मात्रै झन्डै 3 करोड भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गरेको थियो। चलचित्रले लाइफ टाइम बक्स अफिस कलेक्सन भने झन्डै 3 करोड 22 देखि लिएर 25 लाख हारारीको गर्न सफल भएको थियो। दर्शक महानुभावहरू, झन्डै 1.5 करोडको बजेटमा बनेको चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 3 करोड बढी कमाउनु पर्ने थियो। चलचित्र बक्स अफिसमा हिट साबित भएको थियो। अब कुरा गरौँ चलचित्र घर ज्वाइँको। गत असार 28 गतेदेखि प्रदर्शनमा आएको अनिल बुढा मगरको लेखन त्यसै गरी निर्देशन रहेको यो चलचित्रको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, मेरुना मगर, शिशिर बाङ्देल, बुद्धि तामाङ, पुष्कर गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जीएम मुभी प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रसँग एबिएम सिनेमा प्रोडक्सनले सहकार्य गरेको थियो। चलचित्रको निर्मातामा भने जनक घरती मगर हुनुहुन्छ। चलचित्रले पहिलो सुरुवाती 2 दिनमा 1.51 करोड ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने चलचित्रले बक्स अफिसमा पहिलो हप्तामा झन्डै 3 करोड भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गरेको थियो। 2 हप्ताभरिमा नेपालबाट मात्रै 4 करोड 63 लाख गरेको चलचित्रले बक्स अफिसमा आज तेस्रो हप्ता पार गर्दैछ, यानि कि 21 दिन पार गर्दैछ। चलचित्रले आज बक्स अफिसमा 3 हप्ता पार गरुन्जेलसम्म घरेलु बक्स अफिसबाट मात्रै 5 करोड 8 देखि लिएर 10 लाख हारारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। झन्डै 1.5 देखि 2 करोड हारारीको बजेटमा बनेको चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 3 देखि लिएर 4 करोड हारारीको ग्रस कलेक्सन गर्नुपर्ने थियो। चलचित्र अलरेडी बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। दर्शक महानुभावहरू, यसैका साथ अभिनेता दयाहाङ राईले 2081 सालको पहिलो हाफमै व्यावसायिक रूपमा 3 सफल चलचित्र दिइसकेका छन् र बक्स अफिसमा ह्याट्रिक हानेका छन्। उनै ह्याट्रिक अभिनेता दयाहाङ राईलाई हाम्रो तर्फबाट पनि हार्दिक बधाई तथा सफलताको भव्य शुभकामना। हौस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद।